बढार्ने कुरा जुन छ बढार्न पर्ने मटियामेट गर्न पर्ने धुलिसात गर्न पर्ने कुरा राजमान दाईको दिमागमा आजदेखि होइन त्यो कम्तीमा पनि 1971 देखि चाहिँ यसरी बसेको छ बढार्न पर्ने यो त एउटा संकेत मात्रै हो झाडु बोकेर हिँड्ने कुरा तर संकेत मात्रै नभएर साच्चै व्यवहारिक रूपमै बोकेर हिँड्नुहुन्छ त्यो राजमान मानव भनेको ओली देउबा कुनी के लामी जाने होइन मानव भनेको मानव हो तपाईँले स्वतन्त्र उम्मेदवार देख्नुहुन्छ तर त्यसको अनुहारमा ओली देख्नुहुन्छ स्वतन्त्र उम्मेदवार भन्ठान्नुहुन्छ त्यसको अनुहारमा देउबा देख्नुहुन्छ त्यसको थरै तपाईँले कुनै एउटा कख ग लामी छाने भन्दै हुन्छ कुनै कख ग तपाईँको चाहिँ एउटा चाहिँ लिङ्गदेन भनिदिए हुन्छ हाम्रो पार्टीको चुनाव चिन्हबाट उठा भनेर भनेका थिए त्यो भएको हुनाले उहाँले होइन चुनाव चिन्ह भनेको के ठुलो कुरा भयो र होइन विश्वका विकसित मुलुकहरूमा पनि हरेक पटकको चुनावमा एउटै दललाई एउटै चिन्ह नदिएर परिवर्तन गरिदिइरहेको हुन्छ जनताले सधैँ निराशामा त राख्न त भएन त्यस कारण जनतालाई एउटा आशा जगाउनको लागि मैले त्यस कारण सबै जनतालाई भनेको छु म 35 दिनभित्र यो किर्तिपुरवासीलाई आशा जगाउने गरी अथवा पोजिटिभ कुरा गराउन सकेन भने म 35 दिनपछि राजीनामा दिन्छु विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन यहाँहरू दुवैजनालाई हार्दिक स्वागत धेरै धन्यवाद सर आज चाहिँ नै मजाले आउनु भएको छ तपाईँ होइन जोस र जाँगो थियो म नमजाले कहिले पनि छैन भूमिमा टेक्दै गर्दाखेरि त्यसमा पनि राजमान मानव दाई भइसकेपछि त्यो यो किर्तिपुरका पनि अल्छी लागेका मान्छेहरूलाई पनि उत्साह जाग्छ त्यसरी खट्नुहुन्छ त्यसरी लाग्नुहुन्छ होइन यत्रो वर्षदेखि चाहिँ सफा गर्न हिँडिरहनु भएको छ अनि हामी त अलिकति चाहिँ तपाईँको दौडिरहने मान्छेहरूलाई उहाँलाई देखेपछि हामी अल्छी रहेछौँ कि जस्तो लाग्छ त्यति सक्रियतापूर्वक लाग्नु भएको छ अनि मजाले नभएका हुन्छ र यदर यो कस्तो भन्दाखेरि झाडोको अर्थ चाहिँ के हो भने यो नेपाल धेरै नै पहिला काठमाडौँ यो किर्तिपुर नेपाल फोहोर भएको कारणले मैले सफा गऱ्यो भने यो नेपाल सफा हुन्छ भन्ने मेरो भावनाले गर्दाखेरि म सकिन्छ यो विश्व नै बढार्न सक्छु भन्ने मेरो विश्वासले गर्नेको कारणले म त्यस कारणले मात्र यो झाडु बोकेको र 365 दिने फोहोर ठाउँहरू बढाएर हिँडेको मेरो झाडुसँग सम्बन्ध भनेको मैले कि एउटा किर्तिपुर महोत्सव गरेको थिएँ यो 2067 सालमा अनि त्यो महोत्सव गर्दाखेरि यो किर्तिपुर चाहिँ सफा हुनुपर्छ भन्ने मेरो मनमा आएपछि यहाँका महिला समूहहरू 29 महिला समूहहरूसँग समन्वय गरेर यो किर्तिपुरलाई सफा गरिसकेपछि त्यसपछि यहाँको यो ग भन्ने यो उत्तरी बेल चाहिँ एउटा चाहिँ डम्पिङ साइट थियो 40 रोपनी जग्गा 40 वर्ष पुरानो त्यो पनि किर्तिपुरका महिलाहरू 55 दिन 1 घन्टा उपस्थित भएर उहाँले चाहिँ सफा गरेपछि पहिला जुन किसिमको सफाइ थियो त्यही सफाइ भएपछि यहाँका जनताहरू सबैले बाबु क्या बात भनेर मलाई चाहिँ धेरै बुबाहरूले बोलेपछि ए यो जस्तो चाहिँ संसारमा शुद्ध कार्य केही छैन सबैको भावनाको सबैको इच्छाको सबैको चाहनाको यो चाहिँ रहेछ त्यस कारण यसमा चाहिँ म चाहिँ होमिन पाए भने सबैको काम चाहिँ मैले गर्न पाउने भएको कारणले त्यही भएर म चाहिँ यसमा चाहिँ लागेको छ सर जसरी चाहिँ यो फोहोर मैलाहरू सफा गरेर हामी समाज सफा गर्छौँ त्यसै गरी राजनीतिका फोहोर मैला दलाल माफिया भ्रष्टाचारीहरू सफा गर्नुपर्ने दिन आयो भन्ने कुराहरू यो चिल्ला सफा गाडीभित्र बसेर हिँड्ने फोहोरी मान्छेहरूका विरुद्ध राजमान मानवज्यूको एउटा अभियान हो यो अभियान उहाँको मात्रै अभियान रह्यो यो अभियान एउटा सरसफाई अभियानको विश्व अभियान छ त्यो विश्व अभियानको चाहिँ अध्यक्ष हुनुहुन्छ दाजु र लहना सरसफाई अभियान यहाँ जुन छ त्यसबाट त्यसको उद्भव भयो र बढार्ने कुरा जुन छ बढार्न पर्ने मटियामेट गर्न पर्ने धुलिसात गर्न पर्ने कुरा राजमान दाईको दिमागमा आजदेखि होइन त्यो कम्तीमा पनि 1971 चाहिँ यसरी बसेको छ बढार्न पर्ने यो त एउटा सङ्केत मात्रै हो झाडु बोकेर हिँड्ने कुरा तर सङ्केत मात्रै नभएर साँच्चै व्यवहारिक रूपमै बोकेर हिँड्नुहुन्छ
एउटा तपाईं विचार गर्नुस् यो ठाउँमा दुई दुईवटा घर भएको 70 80 रोपनी जमिनको चाहिँ एउटा मालिक अर्को कोही नेता हुन्थ्यो भने त्यति नै जग्गा जमिन जोड्न मात्रै राजनीति गर्थ्यो वहाँ गाडी चढ्न घर बनाउन छोराछोरीलाई चाहिँ तपाईंको विदेशीसँग दूतावासमा गएर स्कलरशिप माग्नका लागि राजनीति गर्ने मान्छे होइन उहाँले पहिलेदेखि जे गर्नु भएको थियो त्यो राजनीति नै थियो राजनीति भनेको तपाईंको चाहिँ भाषण गर्दै हिँडेर भोट माग्दै गर्ने मात्रै होइन यस्तो मान्छे चाहिन्छ समाजलाई लाग्यो अहिले उहाँको उम्मेदवारी उहाँको आफ्नो इच्छा भन्दा बढी उहाँलाई दबाब छ तपाईं जस्तो मान्छे हामीलाई चाहियो भन्ने उहाँमाथि चाहिँ सबैतिरबाट एक खालको चाहिँ तपाईंको प्रेसर छ त्यो प्रेसरका कारण पनि उहाँ अहिले उम्मेदवारको रूपमा हुनुहुन्छ नत्र उहाँलाई यसरी सफा गर्दै हिँड्ने कुरामा जुन एउटा स्वान्त सुखाय छ भगवान बुद्धले चाहिँ दिनुभएको तपाईँको सुदेशना सन्देश जुन छ त्यो सन्देशले वस्तुहरूलाई तटस्थ भनेर हेर्ने त्यो जे हो त्यही भएर त्यो के हो भनेरै बुझेर हेर्ने आग्रह पूर्वाग्रह विग्रह अनुग्रह केही नराखी राम्रो के गर्दा हुन्छ त्यो राम्रो चाहिँ फेरि काङ्ग्रेसले एमाले माओवादीले राप्रपाले रासपाले राजपाले जसले गरे पनि फेरि समर्थन गर्नुहुन्छ यो एउटा बडा चाहिँ मुख्य विशेषता छ त्यो राजमान मानव त्यत्तिकै भएको होइन कि त्यो राजमान मानव भनेको ओली देउबा कुनै के लामी जाने होइन मानव भनेको मानव हो मानव भनेको चाहिँ अरूतिरको स्वतन्त्र उम्मेदवार तपाईँले हेर्नुभयो भने तपाईँले स्वतन्त्र उम्मेदवार देख्नुहुन्छ तर त्यसको अनुहारमा ओली देख्नुहुन्छ स्वतन्त्र उम्मेदवार भन्ठान्नुहुन्छ त्यसको अनुहारमा देउबा देख्नुहुन्छ त्यसको थरै तपाईँले कुनै एउटा कख ग लामिछाने भन्दै हुन्छ कुनै कख ग तपाईँको चाहिँ एउटा चाहिँ लिङ्गदेन भनिदिए हुन्छ किनकि हेर्दा स्वतन्त्र भनेर भनेको छ तर त्यसको थर चाहिँ तपाईँले त्यही पार्टीको मूल नेताको राखिदिए हुन्छ त्यस्ता खालका स्वतन्त्रहरूको पनि धेरै जगजगी धेरै ठाउँमा देखियो मानव चाहिँ मानव हो फेरि त्यो ओली पनि मानव हो लिङ्गदेन पनि मानव हो राजेन्द्र महतो पनि मानव हो होइन लामिछाने पनि मानव हो त्यो सबै मानवको एउटा प्रतीकात्मक राजमान मानव हुनुहुन्छ यसै भएको हुनाले बरु म कतिपय कुरामा बायस छु होला भने चाहिँ म कतिपय कुरामा चाहिँ एउटा विपसना ध्यान बस्ने मान्छे भएको भए पनि त्यो राजमान मानवज्यूमा चाहिँ मैले त्यो साँच्चै एउटा बुद्धको चाहिँ सन्देशलाई राम्रोसँग ग्रहण गरेको व्यक्तिको रूपमा बुझ्छु उहाँले अहिलेसम्म दलको मान्छे भनेर कसैलाई पनि गाली गरेको मैले सुनेको छैन पार्टीको भनेर गाली गरेर सुनेको छैन तर गलत हो भने चाहिँ उहाँले फेरि आफ्नै परिवारको आफ्नै भित्रको आफ्नै साथीलाई पनि छोड्नुहुन्न यो एउटा बडा गजबको विशेषता छ यो वैशिष्ट्य भएको मान्छे हामीलाई कीर्तिपुरमा चाहिएको छ भन्ने सबैको एउटा तपाईँको चाहिँ माग छ यसो भएको हुनाले अहिले उहाँले बढार्न खोज्नु भएको कुराहरू भुइँ मात्रै सफा हो कि भन्नु पहिला त भुइँ नै भुइँ विरोधी व्यक्तिहरू भएको हुनाले नि समाज बिग्रेको छ भुइँ विरोधी दुश्चिन्तनले गर्दाखेरि पानीले सहज बाटो भेटेको छैन होइन प्रकृति प्रेमी हुनुहुन्छ तपाईँको यहाँको चाहिँ कला साहित्य संस्कृतिलाई रैथाने धर्महरूको चाहिँ संरक्षण यसका लागि उहाँको बडा स्पष्ट विचारधारा छ उहाँलाई कसैले पनि झाडु बढाएर हिँड्ने मान्छे हो भनेर नसोचे हुन्छ नि सम्पत्तिमा सम्पत्ति भएको सम्पत्ति कमाउनु होइन राजनीतिक चेतनामा उच्च राजनीतिक चेतना भएको उति बेलादेखि हेर्नु राष्ट्रियताका सवालमा उहाँ चाहिँ जागृत बनेरै सिक्किमलाई चाहिँ तपाईँको इन्डियाले विलय गराउँदाखेरि नेपालबाट तपाईँको त्यसको विरुद्धमा बिगुल फुकेको मान्छे त्यो बेलादेखि हेर्नुहोस् अब तपाईँ शरीर अनुहार हाउभावले हेर्नुहोस् कुनै एउटा भिस्तिग्रे युवाभन्दा रातभरि तपाईँको चाहिँ रक्सिकाएर सुत्ने जति बेला पनि मोबाइल चलाउने होइन कपडादेखि लिएर सबै कुरा गीत सङ्गीत विदेशी मात्रै सुन्ने त्यस्तो मान्छेहरूले पनि उहाँबाट चाहिँ बिहान एउटा तपाईँको ब्रह्म मुहूर्तमा उठेर राति 11:30 बजेसम्म पनि देशकै जनताकै समाजकै हितका लागि कहाँ के बिग्रियो होला भनेर चिन्ता गरिरहने होइन हरेक मान्छेलाई समस्या पर्दाखेरि फोन गरेर चाहिँ सुझाव सल्लाह र सहयोग मागिरहने यस्तो व्यक्तित्व हुनुहुन्छ त्यसै भएको हुनाले कीर्तिपुरका जनताले यो पटक चिन्नलाई होइन चिनेर भोट हाल्छन् तर स्वतन्त्रको चुनाव चिन्ह आउन एकदम ढिला हुन्छ म तपाईँको यो साथीहरूको कार्यक्रम मार्फत
उहाँको नोमिनेसनको भोलिपल्ट उहाँको चुनाव चिन्ह के हो त्यसमा ध्यान दिन आग्रह गर्छु चुनाव चिन्हका लागि। होइन यही एउटा उहाँहरूको त विश्वास मेरो प्रति मेरो चाहिँ विगतदेखि उहाँहरूले थाहा भएको कारणले यो मान्छे एउटा चाहिँ क्यापेबल योग्य र सामाजिक कार्यकर्ता हो भन्ने उहाँहरूको भावनाले गर्दाखेरि उहाँले पनि एक किसिमले चाहिँ आफ्नो जुन चाहिँ भावना हो त्यो भावना पोखेको हो त्यस कारण त्यो अन्यथा होइन यसलाई चाहिँ सकारात्मकमै रूप लिनुपर्छ र उहाँहरूले मलाई लाग्छ त्यसको अर्थ चाहिँ उहाँहरू हामीसँग एउटा जुड्न चाहन्छ हामीलाई यो चुनावमा सहयोग गर्ने उहाँहरूको भावना हो त्यो भावना पोखेको एकदमै सही भन्नुभयो राजमान दाईले कि यो दलहरूले राम्रो मान्छे हामीले हाम्रो मान्छे होइन राम्रो मान्छे रोजौँ भनेको सुन्छौँ नि किर्तिपुरलाई यस्तो सौभाग्य भयो हाम्रो मान्छे होइन राम्रो मान्छे रोजौँ भन्नै परेन हाम्रो पनि भयो राम्रो पनि भयो कि फेरि हेर्नुहोस् किर्तिपुरका लागि चाहिँ हरेक मान्छेको हाम्रो मान्छे हुनुभएको छ अनि राम्रो पनि हुनुभएको छ त्यस कारण हाम्रो पनि राम्रो पनि चुन्ने अवसर पनि आयो किनभने दलहरू पनि सबैले हाम्रो चुनाव चिन्ह लिएर उठे हुन्थ्यो हाम्रै उम्मेदवार बनिदिए हुन्थ्यो यसरी आह्वान गर्नु भनेको अत्यन्त सकारात्मक कुरा हो र मलाई लाग्छ उहाँहरूले अझै धेरै ठुलो छाती बनाएर हाम्रो तर्फबाट चुनाव चिन्ह नलिए पनि हामी समर्थन गर्छौँ भनेर विज्ञप्तिहरू निकाल्नुहुनेछ अब त निकाले सरै भइसकेको छ तर पनि प्रथम कदाचित अरू राजनीतिक दलको सेखीका कारण आफ्नो चिन्हबाट आफ्नै उम्मेदवार उठाउनु भएछ भने पनि किर्तिपुरवासीहरूले अब त दलका नेताहरूले उहाँलाई हाम्रो चुनाव चिन्हबाट लडिदिए भनेको त थाहा पाइसके यो थाहा पाइसकेको भएको हुनाले त्यो दलकै चुनाव चिन्हबाट उम्मेदवार उठ्नु भयो भने पनि भोट चाहिँ राजमान दाईले नै हाल्नेछ किनकि किर्तिपुरवासीले बुझिसके हाम्रो पार्टीको चुनाव चिन्हबाट उठ भनेर भनेका थिए त्यो भएको हुनाले उहाँले होइन चुनाव चिन्ह भनेको के ठुलो कुरा भयो र होइन विश्वका विकसित मुलुकहरूमा पनि हरेक पटकको चुनावमा एउटै दललाई एउटै चिन्ह नदिएर परिवर्तन गरिदिइरहेको हुन्छ हेर्नु अनि चिन्ह भनेको ठुलो कुरा होइन भनेर नेपाली जनताले बुझिसकेका छन् त्यसमा पनि उच्च राजनीतिक चेतना भएका किर्तिपुरवासीहरूले त नबुझ्ने कुरै भएन यो भएको हुनाले उहाँहरूले यसरी राजमान दाईलाई चाहिँ आह्वान गर्नु अत्यन्त सकारात्मक कुरा हो राम्रो कुरा हो उहाँ सबैको मान्छे हो नि काङ्ग्रेसको हो एमालेको हो माओवादी राप्रपा राजपा सबैको मान्छे हो उहाँ स्वतन्त्र हो कोही कति पनि नडराए हुन्छ उहाँले राम्रो काम गरेपछि अरू दलका वडाध्यक्षहरू इत्यादि पनि सबैले सहयोग गर्नेछ गलत गर्यो भने पो गर्दैनन् त होइन समस्या हुँदैन दलको होइन सदर मतको 70% मत राजमान दाईको लागि खस्नेछ र एउटा चाहिँ मैले के बुझेको छु भने अहिले उहाँलाई मन पराउने धेरै मान्छेहरू चाहिँ अलिकति तपाईँको चाहिँ कतिपय चिन्हमा कन्फ्युजन हुनसक्ने कतिपय ठाउँमा चाहिँ पढ्न नसक्ने मान्छेहरू पनि कतिपय ठाउँमा चाहिँ ए तपाईँको चाहिँ सन्देशहरू सञ्चार माध्यमका सामग्रीहरूलाई आफैले हेर्न नसक्ने अलि त्यो खालका मान्छेहरू पनि धेरैको चाहिँ मनमा अझ लामो समयदेखि उहाँको हिस्ट्री बुझ्ने मान्छेहरू भएको हुनाले त्यो मतदान गर्दाखेरि चिन्हमा समस्या होला कि भन्ने मात्रै हो त्यो भएको हुनाले उहाँको सवालमा त घोषणा हुन मात्रै नै बाँकी हो अहिले नै उहाँ जनप्रतिनिधि हो चुनाव जितिरहनु पर्दैन राम्रो काम गर्ने असल काम गर्ने मान्छेलाई आएर पदमा बसिरहनु पर्दैन अहिले तपाईँ यो माइक बोकेर कृपया यो सबै ठाउँमा जानुहोस् तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो सरसफाइ इत्यादिका विषयमा यहाँको एउटा उदाहरणीय मान्छेको नाम लिनुहोस् त भनेर भन्नुहोस् मैले अवमूल्यन गर्न खोजेको होइन अरू जनप्रतिनिधिहरूलाई उहाँहरूको पनि नाम लिनुहुन्छ तर सबभन्दा सुरुमा उहाँकै नाम लिन्छ उहाँ अहिले नै जनप्रतिनिधि हो कि जनताको प्रतिनिधि अहिले नै हो यो त औपचारिकता प्रदान गर्न मात्रै खोजेको हो
एउटा फर्मालिटी पूरा गर्न मात्रै खोजे उहाँको विजयको लागि उहाँलाई शासन मोचन गर्न लागि धरान गर्ने रङ्ग सम्मान संहिता पनि आउँदै हुन्छ भन्ने छ यही काठमाडौँमै भएको मानवहरूको चाहिँ खुल्नु भएको छैन यो विषय होइन होइन सबैको आफ्नो आफ्नो कायदा आफ्नो आफ्नो शैली आफ्नो आफ्नो तरिका हुन्छ सबैले एउटै खालको गर्ने हो भने त तपाईँ पनि क्यामेरा बोकिरहनु हुन्न थियो झाडु नै बोक्नुहुन्थ्यो होइन म पनि वकालत गर्दिनँ त्यो झाडु नै बोक्थेँ दाइ जस्तो हर्का साम्पाङज्यूको आफ्नै शैली छ अब यहाँ बालेन शाहजूको आफ्नै शैली छ उहाँ तपाईँको चाहिँ गोपी हमालजूको आफ्नै शैली छ है त्यो भएको हुनाले उता हाम्रो चाहिँ प्रतिवासबाट जित्ने स्वतन्त्रबाट जित्नु भएको थियो पछि अर्को दलमा उहाँले समर्थन जनाए पनि प्रह्लाद छेत्री होइन राम्रो काम गर्नुभएको छ आफ्नै सवारी साधन जनतालाई एम्बुलेन्स बनाएर हिँडिरहनु भएको छ उहाँको आफ्नै शैली छ उता उदयपुरको लिम्चुङबुङ गाउँपालिकाको अध्यक्ष कस्तो राम्रो काम गर्नुभएको छ नेपालको सबभन्दा कम उमेरको चाहिँ तपाईँको पालिकाको चाहिँ प्रमुख दोस्रो पटक चुनाव जित्नुभयो अहिले मेजर राई उहाँको आफ्नै शैली छ सबैको उहाँलाई समर्थन छ तर आफ्नो आफ्नो तरिकाले छ त्यो भएको हुनाले अहिले पनि त अब कतिपयले मै जस्तो खुलेर नबोल्लान् होइन कतिपयले तपाईँ जस्तो राजमन दाईको इन्टरभ्यू लिनु नआउला भने पार्टीले थर्काएका होला नि त ए उहाँको इन्टरभ्यू चाहिँ नगर्नु है भनेका होला नि तर तपाईँहरू स्वतन्त्र हुनुहुन्छ आइदिनु भएको छ होइन इन्डिपेन्डेन्ट मिडिया हुनुहुन्छ निष्पक्ष हुनुहुन्छ त्यस कारण उहाँसँग कुरा गर्दै हुनुहुन्छ त्यस कारण बालेन शाहजूको पूर्ण रूपमा साथ छमा तपाईँको सहयोग समर्थन छ राजमन दाईलाई किनकि उहाँ चाहनुहुन्छ स्वतन्त्र साँच्चैको स्वतन्त्र पहिलेदेखि काम गर्दै आएको जनताको प्रिय चुनाव नजितिकनै जनप्रतिनिधिको हैसियत प्राप्त गरिसकेको मान्छेले जित्नुपर्छ भन्ने उहाँलाई लाग्छ उहाँलाई लाग्दैन भनेर कसैले भन्न सक्दैन उहाँलाई त झनै भन्नुहुन्न उहाँले अहिले हुँदैन है राजमान मानवलाई भोट नहाल्नु भन्नुभयो भने मात्रै उहाँको समर्थन छैन भनेर बुझ्नुपर्छ नभए उहाँको समर्थन छ होइन उहाँहरू डराउने नै स्वतन्त्रसँग किन अर्को दलहरू त बेग्ला बेग्लै नाम गरेको एउटै दल हो उहाँहरूको काम पानी चुँडी खाने हो अनि डराउने दलसँग होइन डराउने स्वतन्त्रसँगै हो स्वतन्त्रले सफा ढङ्गले निष्पक्ष ढङ्गले त्यसमा पनि अब यो पक्का छ राजमान मानव आफै हुने खाने सम्पन्न मान्छे हो यो यसरी भन्न उहाँको मुखले मिल्दैन मैले चाहिँ मिल्छ हेर्नुहोस् है मैले चाहिँ मिल्छ दाइलाई अप्ठ्यारो नलागोस् अब दलहरूलाई के छ भने यो मान्छे त खाँदैन पनि आफूले नखाएपछि हामीले बाँड्दैन पनि अब हाम्रो भाग चाहिँ जान जाने पो हो कि भन्ने डर छ नि त उहाँले त्यसरी खाइरहनु पर्ने खालको मान्छे पनि होइन अहिले हाजिरा तलब लिनुभएको छ र बढार्दै हिँडेर यत्रो वर्षदेखि होइन उल्टो आफ्नो खर्च भइरहेको छ यसो यो उहाँले चाहिँ फेरि एउटा म ढुक्क छु है सत्य पनि हो उहाँले म यहाँको चुनावमा उठाउँला भनेर यो काम गर्नुभएको होइन नि पहिलेदेखि उहाँ यो अहिले आवश्यकताले उहाँलाई जनताले तपाईँ जस्तो मान्छे हामीले पाए हुन्थ्यो भनेको कारणले मात्रै उहाँ उम्मेदवार हुनुभएको सुरुदेखि नै झाडु बोकेर हिँड्दैदेखि कुनै दिन यहाँ चाहिँ मेयरमा लड्छु भनेर गर्नुभएको दाइ त्यो उहाँको इरादै थिएन कि त्यो भएको हुनाले इमान्दार मान्छेसँग कोही डराउँछ भने बुझ्नुहोस् त्यहाँ समस्या छ इमान्दारसँगै हो डराउ दलकासँग डराउँदैनन् दल मैले अघि नै भने यो बाध्यता हो यो डलहरूले एउटा जनताको अविश्वास जनतालाई एक किसिमले तपाईँ चिया पसलमा सबै जनता कुरा गर्दाखेरि यो समाजको अथवा राजनीतिको यो देशको नेगेटिभ मात्र हामी कुरा गर्ने गर्छौँ त्यस्तो भनेको सबै जनता निराश भएको उहाँहरूप्रति उहाँले केही गर्न नसकेको त्यसकारण अब त्यसको विकल्प त चाहियो जनतालाई सधैँ निराशामा त राख्न त भएन त्यसकारण जनतालाई एउटा आशा जगाउनको लागि मैले त्यसकारण सबै जनतालाई भनेको छु म 35 दिनभित्र यो किर्तिपुरवासीलाई आशा जगाउने गरी अथवा पोजिटिभ कुरा गराउन सकेन भने म 35 दिनपछि राजीनामा दिन्छु यो मेरो बाचा खुल्ला रूपमा बाघभैरव अगाडि बाघभैरव साक्षी राखेर 35 दिनभित्र किर्तिपुरका जनतालाई आशा जगाउन सकेन उहाँहरूले मैले बोलेको कुरा अब यो हुन्छ भनेर कुरा गरेन भने म 35 दिनभित्र राजीनामा दिन्छु मलाई सय दिन चाहिँदैन मलाई सय दिन चाहिँदैन म 35 दिनभित्र म भन्छु तपाईँहरूलाई
म गएको आजैबाट जनताले विश्वास गर्छ कि अब यो कीर्तिपुर नगरपालिका संसारकै एउटा राम्रो नगरपालिका बन्छ भन्ने म आज पनि विश्वास गराउँछु, भोलि पनि गराउँछु, पर्सि पनि गराउँछु। मैले त्यसकारण एक वर्षभित्र यो न्युयोर्क, प्यारिस, लन्डनहरूको नाम लिएको त्यस्तै सहर, त्यो भनेको अर्थ उहाँहरूको जस्तो डिजाइन होइन, हाम्रै आफ्नै किसिमको डिजाइनको सहर बन्छ, बनाउँछु। र दुई महिनाभित्र यो कीर्तिपुरमा एउटा फोहोर पनि नहुने गरी, फोहोर खोज्नुपर्ने गरी बनाउँछ। यो मेरो बाचा यो प्रतिबद्धता, यो विश्वास, यो दृढता भन्दा माथि कटिबद्धता भन्ने हुन्छ, त्यो कटिबद्धता चाहिँ राजमान मानवजीको देखिसकिएको छ काममा। उहाँले अब टेस्ट हामीले लिनै जरुरी छैन उहाँको, किनकि उहाँको कटिबद्धता यतिका वर्षसम्म झाडु बोक्दै सफा गर्दै अरू तपाईँको चाहिँ रोजगारीका सवालमा यहाँको रैथाने संस्कृति पनको संरक्षणका लागि उहाँले गर्नुभएको कटिबद्धतापूर्ण जुन योगदान छ, त्यो योगदानले उहाँले 35 दिनै किन भन्नुभयो, यो बडा महत्त्वपूर्ण छ। त्यति मात्र भन्नु भने मलाई 100 दिन चाहिँदैन भन्नुभएको छ, किन यसो भनिरहनु भएको छ? हेर्नु, 100 दिन हनीमुन पिरियड भनेर छुट दिने पनि गर्छन् दलका नेता। नेपाल जस्तो देशमा चुनाव जितेको मान्छेले हनीमुन मनाएर बस्ने हो, बुझ्नु भएको छ राम्रोसँग। त्यो भएको हुनाले 35 दिन किन भन्दै हुनुहुन्छ? समय पनि जनताले टेस्ट गर्नका लागि यति छोटो समय अहिले विविध कारणवश मलाई प्राप्त भएको छ कि 28 महिना जति होला होइन हजुर, बाँकी 28 महिना 5 वर्ष होइन 28 महिना भएको हुनाले उहाँले अरूले 100 दिन काम हेरेर आलोचना गरौँ भनेर भन्छन् भने उहाँलाई मैले त 28 दिन भनेको थिएँ। दाइ इमान्दार हुनुहुन्छ, सकिँदा बेला 28 दिन भनौँ भन्दै पनि 28 दिन भन्नु भएन, इमान्दार हुनुहुन्छ नि त। 35 दिन, त्यो 35 दिनभित्रमा मैले भनेका कामहरू गर्नलाई यो अब हुन्छ भन्ने विश्वस्तता म दिलाउँछु भन्नुभएको छ, किनकि यो भनेको 5 वर्षका लागि नभइकन 28 महिनाका लागि जानुहुने भएको हुनाले उहाँले 35 दिनभित्रै म गरेर चाहिँ विश्वासको वातावरण बनाउँछु भनेर भन्नुभएको छ। म विनम्रतापूर्वक सबैतिरबाट हामीले उहाँका लागि साथ, समर्थन, सहयोग, शुभकामना चाहिँ प्राप्त गर्न सकौँ, उहाँले गर्न सक्नुहोस्। यो कुनै दलको होइन, जनतालाई अत्यन्त सजिलो हुनेछ कि तपाईँले उहाँ मेयर भइसकेपछि दलको कुनै प्रक्रिया पुरा नगरी सोझै भेट्न सक्नुहुन्छ, आफ्नो कुरा सोझै राख्नुहुन्छ। हिजो पनि उहाँ तपाईँकै घरदैलामा चाहिँ आइरहने, दौडिरहने व्यक्तित्व हुनुहुन्छ। त्यो भएको हुनाले हामीले एउटा नयाँ इतिहासको सुरुवात यो कीर्तिपुरबाट चाहिँ गर्न सक्छौँ। अहिले नै यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएको थियो धेरै, सबैजसो दलका जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। कार्यक्रम सकिसकेपछि पनि मेरो भेट भयो धेरैसँग, कतिले खुलेर बोल्नु भयो। हामी जुनसुकै दलको भए पनि यस्तो व्यक्तित्व हामीलाई चाहिन्छ, हामी चाहिँ तयार छौँ, लागेका छौँ है भनेर भन्नुभएको छ। र यो देशभरिकै चेतनाको एउटा उद्गम स्थल कीर्तिपुर हो सबै चाहिँ परिवर्तनहरूका लागि पनि, यसैले म ढुक्क छु र विनम्रतापूर्वक नागरिकलाई अझ बढी यहाँका साथीहरूलाई निवेदन गर्छु कि चुनाव चिन्हमा राम्रोसँग ध्यान दिनुहोस्। अहिलेसम्म चुनाव चिन्ह आएको छैन, चुनाव चिन्ह स्वतन्त्रको सबभन्दा अन्तिममा आउँछ, अरू दलको पो उम्मेदवार घोषणा गर्ने बित्तिकै चिन्ह कुन थाहा भइहाल्छ। त्यस कारण तपाईँलाई तपाईँको मान्छे चाहिएको हो, यसैले तपाईँले उहाँको नोमिनेसन भएको भोलिपल्टको दिनलाई कुरिदिनुहोस् र मतदान गर्नुहोस्। यहाँलाई जितको धेरै धेरै शुभकामना, थ्याङ्क यू सो मच, समय समाधान, धन्यवाद।